पोच हम तो ना जाएंगे ल भाई बाय बाय कैमरा में बच्चा देखा तो तर मान्छे ठुलै हुन ओ भाई ओ न को फूल को नाम तो मलाई थाहा छैन तर गोप्रो उडाइले यार कासुनुबाट 28 किलोमिटर रहे माइलो छ तिने डर लाग्दो दृश्य छ आय आय सुरुङहरू धेरै नै छ यहाँ सिनहरू पनि तपाईँहरूलाई देखाउन छु तल देखेको छरे बजार हो यहाँ जाने आठ अनि म यहाँ जाँदैछु भाइ तिमी आउनला हो पास गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ न तपाईँ देख्न सक्नुहुन्छ कति मिठो गार्डन छ यो एकदम रमाइलो गार्डन भनौँ न होइन लगभग मलाई बेस्ट लाग्ने ठाउँमा चाहिँ फेरि एकचोटि म आइसकेको छु यहाँ मैले पहिला पनि यस्तो भिडियो बनाएको थिएँ तर पहिला बनाउँदा फेरि यस्तो थिएन यसको मर्मत हुँदै थियो भने यसको फाइनली लुक्स चाहिँ अब कस्तो हुन्छ हजुरहरूलाई म देखाउनेछु यस्तो ब्युटिफुल छ गाइज होइन अब के भन्नु म भनेर भन्दा नि हजुरहरूलाई देख्न चाहन्छु म माथि जाँदैछु गाइज तपाईँ देख्न सक्नुहुन्छ यहाँ यति राम्रो फुलहरू फुल्दैछन् होइन देख्न सक्नुहुन्छ यो यस्तो ब्युटिफुल रहेछ क्या उयो माथि देखिरहेको त्यो बच्चाहरू मतलब क्यामेरामा बच्चाहरू देखाएको छ तर मान्छे ठुलै हुन् यिनीहरू हाम्रै साथीहरू हुन् यिनीहरू चाहिँ अगाडि पनि चाहिँ कारो हो भने हामी चाहिँ अब म चाहिँ फाइनली एक्लै छु अहिले जाँदैछु माथि म देखाउन चाहन्छु यहाँ एउटा एकदम ब्युटिफुल होइन अब के भन्नु यसको फुलको नाम त मलाई थाहा छैन तर एकदम देख्न सक्नुहुन्छ है सहसा पनि भइरहेछ अलिकति डर पनि लागिरहेको जस्तो महसुस भइरहेछ होइन अति नै रमणीय ठाउँ क्या यहाँ चाहिँ यो कहाँ पर्छ हजुरहरूले लोकेसन चाहियो भने यसको एक्ज्याक्टली लोकेसन भन्नुपर्दा चाहिँ रानी पौवा कासुनुबाट 28 किलोमिटर रहेको ककनी हुँदै आउने गर्ने बाटो रानी पौवा नपुग्दै यतापट्टिको यसलाई खप्टे ढुङ्गा भनेर चिनिन्छ तपाईँहरू देख्न सक्नुहुन्छ ढुङ्गा खप्टिरहेको देख्न सक्नुहुन्छ यो जाँतो जस्तो ढुङ्गा चाहिँ यसको नाम हो खप्टे ढुङ्गा हामी देख्न सक्छौँ खप्टे ढुङ्गा अति नै रमाइलो छ अति नै डरलाग्दो दृश्य छ यति सानो देख्दैछ तर यसको डरावना अति नै डरावना देखिन्छ है यो रियलमा हेर्दा तपाईँहरू एकचोटि भिजिट गर्नुहोला यहाँ माथिर फुल रोपिएको छ अति नै ब्युटिफुल प्लेस छ यहाँ भाइहरू आइरहेको छ म केही कुरा गर्छु भनेर छ भाइ तिमीहरू कहाँ जानु लाग्यो खास सुन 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 यहाँ एउटा कुरा गर्छु क्या अनि यो कस्तो लाग्छ तिमीहरूलाई ठाउँ हँ राम्रो लाग्छ तिमीहरू खास यहाँ हेर्न आएको तिमीहरू घर कहाँ हो त्यो तल तिम्रो कसो भाइ तिम्रो नाम उत्सव उत्सव के हो लामा अनि कतिमा पढ्छ तिमी यहाँ के गर्न आउँदैछौ खेल्ने तिमीहरूको ग्रुप एकजना दुईजना मात्रै हो एकदम ओके ठिक छ ल जाउँ जाउँ इन्जोय गर है त तपाईँ देख्न सक्नुहुन्छ भाइहरू पनि इन्जोय गर्न रमाइलो आउनु भएको छ तपाईँले फाइनली देखिसकेका छौँ अब म हजुरहरूलाई के देखाउन चाहन्छु यहाँको विशेषता भन्दा यहाँ चाहिँ अति नै पहाडै पहाड ढुङ्गै ढुङ्गा चट्टानै चट्टानले बनेको यो ठाउँलाई चाहिँ हामी खप्टे ढुङ्गा भनेर चिन्न सक्छौँ यसलाई जाँते ढुङ्गा पनि भनिन्छ है यस्तो ठाउँमा छ होइन जो एकदम भिर क्या यो ठाउँमा चाहिँ यो टक्रक्क अडेको यो ढुङ्गालाई चाहिँ हामी देख्न सक्छौँ खप्टे ढुङ्गा भनेर यहाँबाट माथि पनि तपाईँहरू देख्न सक्नुहुन्छ पुरै ढुङ्गाहरू खप्टेको कारणले गर्दा यसको नाम चाहिँ खप्टे ढुङ्गा भएको माथि देख्न सक्नुहुन्छ ओडाहरू सुरुङहरू धेरै नै छ यहाँ त्यही अब हामी अगाडि जाउँ त्यहाँ गएर म हल्का सिनहरू पनि तपाईँहरूलाई देखाउनु छु यता हाम्रो दादा हुनुहुन्छ दादा पहिला नै आइसक्नु भएको थियो त्यसै कारणले गर्दा उहाँ अलिकति उता जानलाई के नसक्ने अवस्था हो तपाईँ हम त नजाएंगे जाऊँ न हिँड्नु एक टाइम हाम्रो उहाँको अलिकति उहाँलाई डर लागे जस्तो फिल भइरहेको छ होइन तर त्यसै हामी जसरी उहाँलाई लानेछु जाऊँ न हिँड्नु आउनु नै आउनु नि यार ओके म अब यहाँ तपाईँलाई देखाउँछु अब हाम्रो यो चाहिँ म यहाँ राख्छु अब हेलमेटलाई चाहिँ मेरो हेलमेट होइन राख्छु हेलमेट चाहिँ मेरो चाबी यहाँ छ अब त्यसै गरी गाइस तपाईँ देख्न सक्नुहुन्छ यहाँ केटाहरू यो डाँडामा जानु पायो भने चाहिँ यहाँको दृश्य चाहिँ अति नै रमाइलो रमणीय हामी देख्न सक्छौँ तर यहाँ जाने आँट जो पायो त्यसको हुँदैन किनकि यहाँबाट पार गरेर जानुपर्ने हुन्छ यहाँ यो पार गर्न जो पायो त्यसले सक्दैन किनकि उहाँ दादाले पनि सक्नु भएको छैन हामी देख्न सक्छौँ उहाँ टुक्रोको बसिरहनु भएको छ किनकि उहाँ दादा पनि यहाँबाट उता जान नसकेको कारणले गर्दा चाहिँ
बसिरहनु भएको छ तर हामी केही छैन उहाँलाई जसरी पनि लान्छौँ यहाँ सुरुङ देख्न सक्नुहुन्छ ओके ठिक छ गाइस म पनि जाँदैछु हेर्नु होला हेर्नुहोस् तल हेर्नु लायो भने एकदम पहाड भिर छ यहाँभन्दा तल चाहिँ उडा जस्तो छ खप्टे ढुङ्गा हो यो चाहिँ यसको नाम चाहिँ हेर्नुहोस् है म यहाँ जाँदैछु मलाई पनि डर चाहिँ लागिरहेछ तर टाङ पनि पुग्दैन जस्तो फिल आइरहेछ गाइस हेरौँ अब के हुन्छ है म जाँदै चाहिँ छु तर गाइस मलाई डर लागिरहेछ तर म फाइनली जान्छु मेरो जुत्ता चिप्लिँदैन माटो चिप्दैन हेर चिप्लिएर त गइहाल्छ नि म चाहिँ फाइनली आइसकेको छु तपाईँहरू देख्न सक्नुहुन्छ वहाँलाई नै म यसरी नै ल्याउने प्रयास गर्दैछु आउनु न आउनु नडराउनु केही हुँदैन भने आउनु आउनु न आउनु भाइ तिमी आउनुला हो न यता न डन्डी ल्याएन साह्रो साह्रो डन्डी ल्याउँछ नि गएर तपाईँ देख्न सक्नुहुन्छ आउनु न यहाँ यहाँ सुट गर्नु छ क्या आउनु न भिडियो बनाउनु पर्छ आउनु भने नडराउनु यहाँ तपाईँ आउनु भने यहाँ आउनु त तलबाट तान्छ नि त यहाँ केटाहरू उता आउनु न घुमेर ओ गर्न यसलाई पास गर्न उहाँले डोर पास गर्दै हुनुहुन्छ हामी देख्न सक्छौँ यसरी पास गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ किनकि यो ठाउँ अति नै डेन्जर भएको कारणले गर्दा ए यसरी पनि त दिनु सकिन्थ्यो नि ल ल्याउनु त्यो पनि भिन्न तपाईँलाई त यहाँ ल्याउनु नै छ जसरी नि तपाईँ ऊ त्यहाँबाट गएर त्यो बाटो घुम्दै यहाँ आएर हामी हात दिएर तानेर ल्याउनु पर्ने त्यो भेनाले अस्ति जस्तै एक्टिङ गर्दा गर्दा लास्ट अफुट त आउने हो कि अस्ति नै डरले पाँदै खुस्क लाउनु भिन्न लौकी केही छैन उहाँ पनि उहाँ होइन होइन सोच्दै हुनुहुन्छ बरु म जुत्ता दिन्छु मेरो त्यसरी पनि चढेर आउनु सक्नुहुन्छ तपाईँ ल यसको फाइनली ब्युटिफुल लुक्स चाहिँ हेर्न देख्न सक्नुहुन्छ अति नै अमेजिङ अमेजिङ अब उयो देखेको लिगु खोला हो यो रानी पौवा बजार यहाँ सिधा हेर्नुहुन्छ भने उयो हामी थर्पु गाउँ हामी यस ठाउँबाट आएका छौँ उयो तल देखेको छरे बजार हो छरे बजार हो त्यस पछाडि यतापट्टि ढिकुरे हो यतापट्टि चाहिँ ढिकुरे पर्छ यहाँ सबै देख्नुहुन्छ उयो डाँडा चाहिँ के हो त्यो डाँडा भाइ कविलास डाँडा होइन कविलास डाँडा त्यहाँ हो भने कोर्थोक पार्थोक के भन्छ त्यो त्यतातिर हो हामी देख्न सक्छौँ यहाँ अगाडि चियाको बगानहरू होइन एकदम बेस्ट मस्त ठाउँ छ यहाँ सर यसको लुक्स र भ्यूले गर्दा नि हामीलाई अलिकति लोभ्याउने दृश्य छ है तपाईँ देख्न सक्नुहुन्छ केटाहरू सबैजना फाइनली यहाँ आइसकेका छन् हाम्रो भिनाजु आउनु बाँकी छ उहाँ चाहिँ किन नआउनु भएको भने आउनुहुन्छ तर एकछिनमा आउनुहुन्छ सो हामीले चाहिँ फाइनली यहाँतिर अब फोटोको सुट हुँदैछ हाम्रो केटाहरू सब ह्यान्सी ह्यान्सी छ होइन तपाईँहरू देख्न सक्नुहुन्छ भिडियोमा यस्तो ह्यान्सी देखाएको छ नि फोटोको पोज मात्र हेर्नु न कस्तो टाइटानिक पोज यसलाई भनिन्छ टाइटानिक पोज तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको पोजको म एउटा पुरै भिडियो गर्दैछु भिडियो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यसमा होइन यस्तो ब्युटिफुल प्लेस यस्तो दामी मैले भिडियो गर्दैछु उहाँको भने हामीले ड्रोन ल्याउन बिर्सेका छौँ सम्झिँदा पनि सम्झिँदैन किनकि हामीसँग त्यो छैन किनकि त्यो हामीसँग साथीहरूसँग माया ल्याउनु पर्ने हामीलाई यसपालि दिएन त्यही छैन ल भिनालाई ल्याउने प्रयत्न गर्दा भाइ अनि तपाईँ त आउनै पर्छ भिना तलबाट भयो नि लिएर ओके गाइज अब हामी यहाँतिर थोरै फोटो खिच्नेछौँ त्यसको पछि बाइकमा देख्न सक्नुहुन्छ त्यसपछि फोटो खिचेर फेरि कन्टिन्यू भ्लगमा आउनेछौँ यहाँ जाँदा फेरि हामीले प्याङ गर्नेहरू प्लानिङ गरेका छौँ अब प्याङको लागि चाहिँ केटाहरूलाई धन्यवाद भनेकोस् ल ओके गाइज भिनालाई यहाँ राख्छौँ बाई बाई सामान पर्दैन आउँछु नि बिना कमान कमान बिना कमान रेडी चिल मजाउँदैछ होइन किनकि र ठुलो डराउने जग्गा छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाइस ल हटाऊ है म आउँदैछु है म चाहिँ यसरी हाल्छ है किनकि मैले डराउँदिनँ पनि म चाहिँ अलिक हरामी टाइपको चाबी खुटेला है त्यो बाइकको त्यही निकाले जाग्यो तपाईँले देख्न सक्नुहुन्छ मैले फाइनली अब साइड साइड दिइसकेको छु केटाहरू जम्मा हुँदै छन् भने खुट्टामा कुरोले खोज्दैछ लगम लगम ल हेलमेट टाइट हुनु भयो है यो ल भाइहरू तिमीहरू राम्रोसँग बस्छ ल अर्कोचोटि आउँदा पनि दिन्छु ल भाइ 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 ल ल ल अब हामी जाँदैछौँ मसँग केटाहरू पनि पछाडि छ तपाईँ देख्न सक्नुहुन्छ ल भाइ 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 इन्जोय गर ल
هذا هو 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 لا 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 لا